कैचाले एक भन्दा ज्यादा जन्जिर हृदयमा ग्रन्थि छ भनेदेखि त्यो अहिले बन्धनमा छ, दुखी छ, चिन्ता छ, आक्रान्तबाट विभिन्न चिन्ता स्रोतबाट आक्रान्त छ भनेदेखि त्यो अहिले के छ, जन्जिरमा छ। यदि मुक्त छ, सबैतिरबाट खुसी प्रसन्न छ भनेदेखि के छ, त्यो सिंहासनमा छ, भित्रको यो कुरा हो। र यस प्रकारबाट यो अनि यो जुन परिवेश, यो सद्गुरु कबीरको यो ज्ञान काठमाडौँ परिवेशमा 150 वर्षदेखि चलिरहेको छ। कृष्ण शमशेरको पालादेखि यो दरबार, राजाहरूको दरबारदेखि विभिन्न त्यहाँका त्यहाँको राजा महाराजाहरू ठाउँमा चल्दै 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 यो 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 आत्मज्ञानमा केन्द्रित भएर चाहिँ त्यो पहिलादेखि चलिरहेको छ। मैले यो पनि हजुरहरूलाई जानकारी गराएको थिएँ। त्यसपछि यो सद्गुरु कबीरको जुन यो निर्गुण जुन भजन हो सबैको मुखमा छ, झिनी रे झिनी चदरिया, झिनी रे झिनी, यो जीवन के हो, शरीर के हो, उहाँले सानो सानो कुरामा व्याख्या गर्नुभएको छ। र हाम्रो उद्देश्य प्राप्ति के हो, मनुष्य जीवनै नै एउटा स्वर्गको भूमिका हो, यसमा स्वर्ग पनि बनाउन सकिन्छ, घरै स्वर्ग हो, यस घरलाई स्वर्ग पनि बनाउन सकिन्छ। आफ्नो भूमिकालाई राम्रो भएन भनेदेखि घरै नर्क हुन्छ अथवा त्यो समाजै अर्कै किसिमको भूमिकामा जान्छ। यी सबै कुराहरू पनि छन्। यी सबै कुराहरू चाहिँ विस्तृत रूपमा साहेबबाट बिस्तारै व्याख्या हुनेछ, बिस्तारै हुनेछ। अब म यो उद्घाटनको उद्घाटन यो एक प्रज्वलन गर्नुभन्दा अगाडि हाम्रो यहाँ आश्रममा बस्नुभएको चाहिँ बालगोपालहरू, हाम्रो बाबु नानीहरूलाई म सानो स्तोत्र गाएर कार्यक्रमको सुरुमा स्तोत्र गाउनको निम्ति म आग्रह गर्छु। नेत्र अनि विवेक विशाल अगाडि आएर स्तोत्र गाउनको निम्ति म आग्रह गर्छु। सद्गुरुदेव की जय। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येम चभिः यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागं शस्तनुभिः वेशेम देवहितै यदायुः। स्वस्ति न इन्द्रो मृदस्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्चो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। श्री गुरुभ्यो नमः। श्री गुरु चरण कमलभ्यो नमः। अनन्त संसार समुद्र तार नौकायिताभ्यां गुरुभक्तिदाभ्यां वैराग्य साम्राज्य लभो जनाभ्यां नमो नमः। श्री गुरुपादुकाभ्यां नमो नमः। श्री गुरुपादुकाभ्यं कवितो वाराशिनिशाकराभ्यं त
सर्वाज्ञदावामुदमालिकाभ्यां दूरीकृतानां रविपत्ततिभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नतायो श्रीपतितां शमियो कदाचिदव्याशुदरिद्रवर्याः मूकाश्च वाचस्पतिताभिताभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नलिकनिराशपदारिताभ्यां नानाभिमोहादिनिवारिकाभ्यां नमजनाभीष्टततीव्रताभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां निर्वालिमौलिव्रजरत्नकान्ति सरीद्विराज जशकन्यकाभ्यां निर्वात्वदाभ्यां नतलोकपङ्क्तेः नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां पापान्धकारार्कपरम्पराभ्यां तापत्रयाहीन्द्रखगेश्वराभ्यां जाड्याब्धिशंशोषणवारवाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां शमादिशकप्रदवैभवाभ्यां शमादिदानव्रतदीक्षिताभ्यां रमाधवङ्घ्रिस्थिरभक्तिताभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां स्वार्थापरणाम् अखिलेष्टदाभ्यां स्वाहाशाय च दुरन्धराभ्यां स्वन्ताच्य भावप्रदपूजनाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां कामादिसर्पव्रजकारुणाभ्यां विवेकवैराग्यनिधिप्रदाभ्यां बोधप्रदाभ्यां दुर्तमोचदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां सद्गुरुदेव की जय शाहि सद्गुरुदेव की जय। हाम्रो बाल गोपालहरू हाम्रो नानी बाबुहरूलाई धेरै धेरै साधुवाद। म यो कबीरवाणी यो बीजकमा आधारित जुन सत्सङ्ग कार्यक्रम छ, कबीरवाणीको जुन ज्ञानको गङ्गा छ, सत्सङ्ग कार्यक्रम छ, यसलाई म अगाडि बढाउन चाहन्छु। आजको यो प्रथम दिन हो, प्रथम दिनको प्रथम सत्रमा हाम्रो यस ललितपुर महानगरपालिका भइसक्यो, महानगरपालिकाको सम्माननीय मेयर साहब नगर प्रमुखजी हाम्रो यो अतिथिको प्रमुख अतिथिको रूपमा हाम्रो मैले अस्ति यो गाई पूजाको दिन उहाँ पनि आउनुभएको रहेछ। साह्रै विनम्र, साह्रै नै अब मैले यो भन्ने जे देखाएको छु त्यही, मलाई सबै कुरा त थाहा छैन, साह्रै विनम्र, साह्रै नै उहाँको बोलीले पनि म यति गदगद खुसी भएँ कि त्यो कुरा मलाई भन्नलाई कुनै सहज तालीमा भन्न सक्छु कि साह्रै विनम्र, साह्रै मिलनसार, साह्रै नै कुनै केही देखिँदैन क्या, जस्ताको त्यस्तै। त्यो मिलनसार विनम्रता भनेर चाहिँ भित्रको त्यो आत्माको गुण हो, त्यो त्यसमा धेरै आनन्दता हुन्छ, अरू कहीँ केही हुँदैन। र साह्रै नै यो हाम्रो ललितपुर महानगरपालिकालाई राम्रो बनाउनुको निम्ति, सबै यो समाजलाई राम्रो बनाउनुको निम्ति
सधैँभरि कटिबद्ध हुनुहुन्छ र हाम्रो उहाँलाई म अब यो दीप प्रज्वलन गर्नको निम्ति म उहाँलाई विनम्र आग्रह गर्छु दीप प्रज्वलन गर्नको निम्ति हाम्रो नगर प्रमुखजी सद्गुरुदेव की जय बाबु सम्माननीय नगर प्रमुख मेयर साहबज्यूलाई आसन ग्रहण गर्नको निम्ति पनि हार्दिक आग्रह गर्छु र म उहाँलाई आफ्नो सानो मन्तव्य किनभनेदेखि धेरै नै व्यस्तताको बावजुद भन्ने बित्तिकै उहाँले म आउँछु भनेर चाहिँ साह्रै नै खुसीका साथ उहाँ यो आफ्नै आँगन हो यो आफ्नै ठाउँ हो यसमा शान्तिको गीत गाइन्छ यहाँ सबैजना शान्ति सुखी भएर बस्नको निम्ति प्रेरणा दिइन्छ र सदियौँदेखि चलेको यो पुण्यको ठाउँ हो यसमा उहाँ आइदिनु भयो यो कार्यक्रमको स्वभावमा आइदिनु भयो अब म उहाँलाई दुई आफ्नो सानो मन्तव्य राखिदिनको निम्ति पनि आग्रह गर्छु सद्गुरुदेव की जय सात्विक दासजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूमा मेरो नमस्कार आज मैले वास्तवमा एउटा ज्यादै ठुलो अवसर प्राप्त गरेँ अस्ति हाम्रो सद्गुरु सात्विक दासजीले भन्नुभयो जस्तै यो लक्ष्मी पूजाको दिनमा अस्ति यो हाता बारेको दोरी दोरा यहाँ चाहिँ फुकाउन आएको थिएँ म विगत 4-5 वर्षदेखि यहाँ चाहिँ त्यो दिनमा आउने गर्छु र त्यसपछि उहाँले मलाई चिन्नुभएको थिएन म पनि अब अलिकति हिँड्न दौड्न मिल्ने लुगामा आएको थिएँ अनि उहाँले मलाई दाई दाई भनेर बोलाउनु दाई भनेर के भनेर बोलाउनु उहाँले अनि म पनि एकदमै उहाँलाई सद्भाव व्यक्त गर्दै हजुर भन्नुहोस् भने अनि उहाँले यहाँ चाहिँ हाम्रो यस्तो कार्यक्रम हुँदैछ तपाईँ आइदिनुहोस् भनेर भन्नुभयो अनि उहाँले यही कागजमा चाहिँ के नाम लेखौँ भनेर सोध्नुभयो मैले चिरीबाबु महर्जन भने भन्दा सर उहाँले जसिनु ए तपाईँ मेयर हो भनेर सोध्नु हजुर हो भने हजुर अनि त्यसपछि उहाँले एकचोटि आइदिनुहोस् भन्नुभयो अनि मैले हुन्छ म पक्कै आउँछु भने तर आज आएँ तर कस्तो भयो भने मेरो घर मैले डायरी हेर्दाखेरि आज मेरो 8 बजे नगरपालिका त ठुलो मिटिङको आयोजन रहेछ त्यसले गर्दाखेरि अब आजको यो शुभारम्भ हो अन्तिम होइन तसर्थ म पनि पहिलादेखि नै यस्तै सत्सङ्गमा म लाग्थेँ यहाँ हाम्रो सत्यवमज्यू मैले देखेको थिएँ हामी बाल्यकालदेखि नै मातृभूमि सेवक सङ्घ भन्ने एउटा संस्थामा हामी लागेर लाग्थ्यौँ तसर्थ भर्खर हाम्रो बालगोपाल भाइहरूले जुन मन्त्र उच्चारण गर्नुभयो त्यसको शुभारम्भको मन्त्र मलाई पनि आउँथ्यो भन्न खोजेको चाहिँ अब म पनि यसमा लागि परे हो तर मात्र अहिले चाहिँ अलिकति फुर्सदले भ्याउँदैन गाह्रो पर्छ म निश्चित तौरले यहाँहरूसँग आजको यो शुभारम्भ हो अन्तिम होइन तसर्थ पछि पछि पनि म यहाँको सम्पर्कमा रहिरहन्छु आइरहन्छु र यहाँहरूसँग सत्सङ्गमा चाहिँ म पनि समाहित हुन चाहन्छु अब मलाई वास्तवमै भन्ने हो भनेदेखि यो हाम्रो सद्गुरु कबीर साहेबको बारेमा नाउँ सुनेको तर मलाई त्यति जानकारी छैन अब म अलि यसको रसस्वादन गर्नको निमित्त म प्रयास गर्छु आजकल
आजकल त्यति धेरै गाह्रो छैन, नेटमा चाहिँ युट्युब खोल्यो भने यसो सर्च गऱ्यो भने आइहाल्छ, पाइहाल्छ। तसर्थ मलाई चाहिँ अलिकति जानकारी चाहिँ अब सद्गुरु उहाँ विगत छ सात सय वर्ष है हजुर उहाँ चाहिँ धर्म वाचन हामीलाई चाहिँ राम्रो पथ प्रदर्शन गर्ने निमित्त लागि गर्नुभएको एउटा परमात्मा व्यक्ति हुनुहुन्छ। तसर्थ उहाँको बारेमा मलाई त्यति जानकारी त छैन, त्यसैले म नजाने गाउँको बातै नसोध्नु भने जस्तै अहिलेको निमित्त म उहाँको बारेमा केही भन्न चाहन्न। मात्र एउटै कुरा के छ भने हामीले सके धर्म गर्नु, होइन भने पाप चाहिँ नगरौँ। सकिन्छ धर्म गरौँ, एउटा एकता थपौँ, कुनै पनि निर्माण कार्य अथवा कुनै पनि विकास निर्माण आदि इत्यादिमा नसके त्यहाँ चाहिँ बिगार चाहिँ नगरौँ। यही मूल मन्त्र बोकेर म हिँडिरहेको छु, सम्भवतः म सफल हुन्छु होला। यो महानगरको धेरै वर्षपछिको चुनाव भयो, हाम्रो नगरवासीको आकाङ्क्षा धेरै छन्। त्यस्तै अब यो नगर चुनाव गर्नकै लागि मात्रै उपमहानगरपालिकाबाट महानगरमा चाहिँ अपग्रेड गरियो।